सम्माननीय सभामुख महोदय, यो हाम्रो निशाना छाप सम्बन्धी हाम्रो यो संविधान दोस्रो संशोधनमाथि हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ। जब जब देश सङ्कटमा हुन्छ वा अर्को देशसँग कुनै विवाद हुन्छ, नेपालका उच्च पदाधिकारी समेत आफ्नो देशको पक्षमा होइन अर्को देशको पक्षमा वकालत गर्ने गरेको देखिन्छ। यस्ता कार्यबाट ती पदाधिकारी विदेशीसँग मिली नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता विरुद्ध षड्यन्त्र गरेको आभास हुन्छ। सम्मान्य सभामुख महोदय, यस्तो कार्य मुलुकी अपराध संहिता 2074 बमोजिम अपराध हुने भएकोले अब त्यसतर्फ पनि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, राज्यका उच्च पदहरूमा बस्ने व्यक्तिको शरीरमा जब विदेशी राज्यको रगत खलबलाउन थाल्छ अनि त्यसले नेपालको राष्ट्रियता खलबलाउन थाल्छ, त्यसको ज्वलन्त उदाहरण हो अहिलेको नेपाल भारत बीचको विवादलाई लिन सकिन्छ। सभामुख महोदय, नेपालको सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने संसदले नेपालको होइन भारतको चिन्ता गरेको देख्दा उदेक लाग्छ। संसद यस्तो महत्त्वपूर्ण थलो हो जहाँबाट राज्य सञ्चालनको लागि कानुन बन्छ। त्यस्तो ठाउँमा नेपालको होइन विदेशको चिन्ता गर्ने व्यक्तिहरूको बाहुल्यता हुन गयो भने कुनै दिन माननीय सदस्य संविधानको अनुसूची 3 को सम्मान्य सभामुख महोदय, निशान छाप सम्बन्ध मुटुमा राख्छु मेरो देश, मेरो परिवार, मेरो समाज, मेरो छिमेकी भन्दा महत्त्वपूर्ण मेरो भूगोल हो, मेरो राष्ट्रियता हो, मेरो अखण्डता हो। त्यसकारणले सम्मान्य सभामुख महोदय, म के राख्न चाहन्छु भनेपछि यदि हाम्रो देशको कानुन बमोजिम यदि हाम्रो मित्र राष्ट्र सुगौली सन्धिलाई मान्दैन भनेपछि हाम्रो देश नेपालले पनि मानिराख्नुपर्ने अवस्था छैन। त्यसकारण हाम्रो भूगोलको निम्ति हाम्रो राज्यले पनि त्यो सुगौली सन्धिलाई निलम्बन गरी हाम्रो ग्रेटर नेपालको नक्सा निकाल्नुपर्ने जरुरी छ। सम्मान्य सभामुख महोदय, हामी कतिसम्म हेपेर दबिएर बस्नुपर्ने अनि हाम्रो सानो देश हो भन्दैमा हामीलाई हेपेर बसेपछि हामी चुप लागेर बस्न सकिन्छ। सम्मान्य सभामुख अहिलेको विधेयकको पक्षमा आफ्ना तर्कहरू राख्नु। हाम्रो निशाना छाप जुन छ महत्त्वपूर्ण छ। हाम्रो देशभन्दा हामी बाहिर जान सक्दैनौँ र हाम्रो मुलुक, हाम्रो भूमिसँग हामी कुनै पनि मूल्यमा सम्झौता गर्न सक्दैनौँ। यो एकदम महत्त्वपूर्ण छ, समयमा आएको छ। नेपाल सरकार एकदम हिम्मतको साथ यो नक्सा ल्याएकोमा सम्पूर्ण 3 करोड जनताको तर्फबाट म नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, यो संशोधन प्रस्तावको लागि सरकारलाई धेरै धेरै धन्यवाद। नेपालका सबै जात जाति, भाषाभाषी, धर्म उमेरका नेपालीहरूले यो सत्कर्मको लागि सरकारलाई निरन्तर रूपमा उत्प्रेरित गरिरहे यी सबै नागरिकलाई पनि धन्यवाद। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको हो भनेर कुनै व्यक्ति बोलिराख्नु पर्दैन। इतिहास बोल्छ, प्रमाण बोल्छ। तर यति हुँदाहुँदै पनि यो भूभाग लामो समयदेखि भारत नेपाल बीचको सीमा विवादको विषयको रूपमा रह्यो। कार्तिक 16 गते भारत सरकारले एकतर्फी रूपमा सीमा विवाद रहेको भूभागलाई आफ्नो नक्सामा सामेल गर्दै यसको सीमाको स्ट्याटसकोमा परिवर्तन गरिसके पछाडि पछिल्लो अवस्था सृजना भएको। यसको लगत्तै पछाडि नेपाल सरकार बोल्यो, नेपाली काङ्ग्रेस बोल्यो, सबै पार्टीहरू बोले र सबैभन्दा महत्त्वपूर्ण संसदको राज्य व्यवस्था समिति बोल्यो, सरकारलाई निर्देशन दियो। संसदको अन्तर्राष्ट्रिय समिति बोल्यो, सरकारलाई निर्देशन दियो। राष्ट्रिय सभाको समिति बोल्यो, सरकारले निर्देशन दियो। यति र यस पछाडि पनि भारत सरकारले वार्ता गर्नु त धेरै परको कुरा, उल्टो वैशाख 26 गते बाटोको उद्घाटन गर्यो। नेपालले फेरि अनुरोध गर्यो, तर भारतले भन्यो आज अस्ट्रेलियासँग वार्ता गर्ने, चीनसँग वार्ता गर्ने भारतले भन्यो कोरोना पछाडि वार्ता गरौँला। त्यस पछाडि फेरि संसदले प्रधानमन्त्रीलाई बोलाएर, सरकारलाई बोलाएर भन्यो यो तिम्रो दायित्व हो, पुरा गर नक्सा ल्याऊ भन्यो। अन्ततः सरकारले ल्यायो। सरकारलाई धेरै धेरै धन्यवाद। यो सबै तिथिमिति बिर्सिएर भारतका कोही स्वनाम धन्य नेपाल विज्ञहरूले कहिलेकाहीँ कसैले उक्साएर यो गर्यो भनेर भन्छन्, तिनलाई तिथिमिति सम्झाउनु पर्नेछ। अनि देशभित्रका कहिलेकाहीँ कोही अतिवादीहरूले पनि एउटा नेताको दैविक साहसको परिणाम हो भनेर भन्छन्, तिनलाई पनि सम्झाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, म त भन्छु 2टा सङ्कल्प प्रस्ताव अहिले संसदमा दर्ता छ। काङ्ग्रेसको सांसद र नेकपाको सांसद एउटै प्रस्ताव बनाऊ र यो संविधान संशोधन सँगसँगै नक्सा मात्र होइन, यो भूमिबाट विदेशी सेना पनि फिर्ता पठाएर छाड्छौँ भन्ने सङ्कल्प पनि यो संसदबाट गरौँ र भनौँ सरकारलाई पुरा हाम्रो साथ रहन्छ। सरकार खुट्टा नकमाऊ, तर सँगसँगै गफ मात्र होइन, काम पनि गर, संसदप्रति जवाफदेही हो भनेर सँगै भन्ने प्रस्ताव पनि पारित गरौँ। यो भूभागमा इफेक्टिभ सोभरेन कन्ट्रोल हाम्रो राख्नका निम्ति गाह्रो छ, तर असम्भव छैन। यसका निम्ति उत्तेजना र आवेग होइन, साहस र संयमता चाहिएको छ। डिप्लोमेटिक पोस्चर विनम्र हुन आवश्यक छ। हाम्रो अडानमा सुदृढ रहने, तर सँगसँगै हामीले सबै तयारी पनि गर्नुपर्नेछ। म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई यो तयारीका बारेमा सदनलाई जानकारी गराउन पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, माटो जोगाउने मुद्दामा प्रधानमन्त्रीलाई पुरा साथ छ, तर सँगसँगै माटो जोगाउँदै गर्दा
मानिसका बारेमा भुल्न पाउनुहुन्न भन्ने कुरा भन्न नछाडौँ, तर मान्छेको बारेमा कुरा गर्दै गर्दा माटो केही पनि होइन भन्ने कुरा पनि कसैले पनि नगरौँ, यो पनि सँगसँगै आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जसरी आज नक्साका सन्दर्भमा सिङ्गोदेश के मधेस के पहाड सबै राजनीतिक दल एक ठाउँमा उभिएका छौँ, भोलि यो भूभागबाट विदेशी सेना फिर्ता पठाउन पनि एक ठाउँमा उभिन्छौँ भन्ने प्रण हामी सबैले गरेका छौँ। यो ताकतलाई सकारात्मक रूपमा लिएर सरकारले यो जिम्मेवारी पुरा गरोस्। संसदबाट यो संविधान संशोधनको प्रस्ताव गर्दै गर्दा यो पनि सँगसँगै आग्रह पनि गर्छु, शुभकामना पनि दिन चाहन्छु। सँगै उभिएका छौँ, सँगै उभिरहनेछौँ, यो प्रण पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, नेपाल हाम्रो हो। माननीय सदस्यहरू ध्यान यता आकर्षित गरौँ। मूल्य मान्यताका साथ नेपालको नक्साको विषयमा कानुन मन्त्रीज्यूले जुन दोस्रो संविधान संशोधन ल्याउनु भएको छ, यसमा मेरो पूर्ण समर्थन दिन चाहन्छु। यसका साथसाथै प्रतिपक्ष दलका धेरै आदरणीय नेता, आदरणीय सांसदज्यूहरूले पनि यसमा पूर्ण समर्थन जनाउनु भएकोले उहाँहरूलाई जय नेपाल, लाल सलाम, धन्यवाद टक्राउन चाहन्छु। सुगौली सन्धिदेखि सबै प्रमाणका आधारले त्यो भूमि हाम्रो हो। हाम्रो भूमि भएकै कारणले हामीले संशोधनमा ल्याएका छौँ। विगतका मन्त्रीहरूले कता नक्सा हराएका रहेछन्, कता नक्सा चाहिँ लिम्बुवाद्वारा कता चाहिँ गरेका रहेछन्। यो संसद र सरकारले, यो मन्त्रीज्यूले ठुलो आँटका साथ, ठुलो हिम्मतका साथ जुन संशोधन ल्याउनु भएको छ, त्यसमा पूर्ण धन्यवाद दिन चाहन्छु। भारतसँग हाम्रो दुश्मनी छैन, हाम्रो भारतसँग चाहिँ मित्रता छ, धोती र टोपीको नाता छ। भारतसँग हाम्रो चाहिँ खुला सीमा छ, पासपोर्ट भिसा चाहिँदैन। भारतसँग हाम्रो चाहिँ पूर्ण एउटा चाहिँ दाल र भात तरकारीको सम्बन्ध छ। र आउने जाने एउटा चाहिँ हाम्रो चाहिँ रोजीरोटीको पनि सम्बन्ध छ। त्यसकारण भारत त नजिकको गाउँले हो। यो सम्मानित सदन मार्फत, सम्माननीय सभामुख मार्फत भारतका मोदीज्यूलाई अलिकता यो कुरो पनि सन्देश जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा यहाँ चाहिँ भन्नै पर्दाखेरि, तर यो संशोधन पछि तर भारतले अलिकता अनुरोध गर्यो भने नेपाल सरकारले अनुरोध गर्न चाहन्छु, संवादबाट छिमेकी भएको हुनाले संवाद मार्फत यो वार्ता पनि अगाडि संशोधन मात्र गरेर हुँदैन, संवादबाट अगाडि बढाउँ, सहकार्य मार्फत अगाडि जाउँ। यदि गरेन भने हाम्रा सेना, हाम्रा प्रहरी, हामी सांसद सारा चाहिँ तपाईँको चाहिँ बसिरहनु जरुरत छैन काला पानीमा। अनि त्यो लिम्बुधुरामा गएर बैठक त्यही चलाउनुपर्छ, यो संसद त्यही चलाउँ। सेना प्रहरी चाहिँ तपाईँ हामी सुरक्षा राखेर यहाँ नेपालमा नराखौँ। हाम्रो सुरक्षाका लागि माननीय मन्त्री प्रधानमन्त्रीको सुरक्षाका लागि नराखौँ। जाउँ चाहिँ अहिले कोरोनाका कारणले भारतले चाहिँ रुपडियामा मान्छे ल्याएर फालेको छ, गोर्खाली सेना पनि यता ल्याउँ। इतिहास छ नेपालको, इतिहासमा गोर्खाली बहादुर भनेको, त्यो बहादुर र गोर्खालीको नाम पनि हामी चाहिँ अगाडि बढाउँ। यो प्रतिबद्धताका साथ यो संविधान संशोधनलाई। माननीय श्री सरिता कुमारी गिरी, यसपछि माननीय श्री विजय सुब्बा। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको जसरी सत्य तथ्य र प्रमाणको आधारमा नेपालको भूभाग लिपुलेक, लिपियाधुरा र कालापानी समेटेर नक्सा सार्वजनिक गरेको छ र नयाँ निशान छापका लागि गरिरहेको दोस्रो संविधान संशोधन कार्यप्रति म सरकारको आँटको म प्रशंसा गर्दै यस संशोधन प्रस्तावलाई म पूर्ण रूपले समर्थन गर्न चाहन्छु। सभामुख महोदय, यस्तो ऐतिहासिक कार्य हाम्रो कार्यकालमा भएको हुनाले हामी सम्पूर्णले गौरवान्वित महसुस आफूलाई गर्नुपर्दछ। सम्माननीय सभामुख महोदय, कति सरकार आए, कति सरकार गए, तर जुन काम जहिले हुनुपर्थ्यो थियो त्यहीले भइरहेको छ भन्नेमा हामीले विश्वास गर्नुपर्दछ। सभामुख महोदय, म आज भन्न चाहन्छु, यस्तो ऐतिहासिक राष्ट्रको समस्याप्रति हामी सबै एकजुट हुँदैछ। म भन्न चाहन्छु, हिमाल पहाड तराई कोही छैन पराई। सम्माननीय सभामुख महोदय, सीमा रक्षाकै समयमा कञ्चनपुरको गोविन्द गौतमले ज्यान गुमाउनु भएको हामीले बिर्सेका छैनौँ र बिर्सनु पनि हुन्न।
त्यसै गरी सप्तरीका देवनारायण यादवले तिलाठीमा आफ्नो सीमा सुरक्षाका लागि लडिरहेको बेला सिकिस्त रूपमा घाइते भइ पनि सकेको अवस्था छ र नेपाल सरकारले तत्कालीन नेपाल सरकारले उहाँलाई सम्मान पनि गरेको थियो। अब कुनै पनि नेपाली सीमा सुरक्षाका कारण र सीमा विवादका कारण घाइते र शहीद हुन नपरोस् भन्ने हेतु सरकारले हाल जारी गरेको नेपालको सही नक्सा र निशान छापका लागि गरेको संविधान संशोधनको पर्खाइमा 3 करोड नेपाली जनता अहिले पर्खिरहेको अवस्था छ र 3 करोड नेपाली जनताले यो सीमा समस्या समाधान होस् र हामी फेरि यो समस्यामा नमिचनु परोस् भन्ने पर्खाइमा छ र 3 करोड नेपालीका जनताका साथै हामी संघीय संसदमा भएका सबै दलहरू एकजुट भइरहेको पनि अवस्था छ र म फेरि पनि भन्न चाहन्छु हिमाल पहाड तराई कोही छैन पराई र हामीले यो संविधान संशोधनको जुन प्रस्ताव आएको छ मलाई विश्वास छ प्रतिपक्षका सम्पूर्ण दलहरू र हामी अहिले सरकार पक्षका सम्पूर्ण दलहरू एकमत एकजुट एक विचार भएर आफ्नो देश नेपालको माटोको रक्षा गर्नुपर्छ। बेटी रोटीको सम्बन्ध रोजी रोटीको सम्बन्ध आफ्नो ठाउँमा छ तर आफ्नो माटो आफ्नो सीमा आफ्नो जग्गा आफ्नो सम्पत्ति कसैलाई त्यतिकै छोड्नु हुँदैन। यसका लागि हामीले कसैसँग पनि कम्प्रोमाइज गर्नु हुँदैन भन्नेतर्फ म यो कुरा राख्दै र यो सम्बन्ध थाती राखेर आफ्नो सीमाका लागि सम्पूर्ण हिमाल पहाड तराईका 3 करोड नेपाली जनता हामी लड्ने छौं भन्ने विश्वास गराउँदै म आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले संविधानको धारा 9 उपधारा 2 बमोजिम अनुसूची 3 को नेपालको निशाना छापमा हाल नेपाल सरकारले जारी गरेको नयाँ नक्साको आकार मिलान हुने गरी संविधान संशोधनको जुन प्रस्ताव ल्याएको छ यो ऐतिहासिक छ। म यसलाई स्वागत र समर्थन गर्न चाहन्छु। नेपाल कहिल्यै कसैको उपनिवेश हुन परेन। यो एउटा सार्वभौम अखण्ड राष्ट्रको रूपमा रहिरहेको छ। यसको स्वाधीनता अखण्डतामाथि पटक पटक धावा बोल्ने प्रयास भए पनि नेपालीले आफ्नो बलिदानीपूर्ण लडाईँबाट एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको रूपमा राखिरहन सफलता प्राप्त भएको छ। भारत जतिखेर अङ्ग्रेजको उपनिवेश थियो, अङ्ग्रेजले नेपालमाथि आक्रमण गरिरहेको अवस्थामा अङ्ग्रेजहरू पनि बाध्य भई सन् 1816 मा सुगौली सन्धि भयो, जसले नेपाली सीमालाई खुम्चाएर पश्चिममा हाम्रो सिमाना कालीपूर्वको भूभाग हुन गयो। कालीपूर्वको भूभाग लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रको सम्पूर्ण भूभाग नेपालको रहेको भन्ने प्रष्ट छ। महाकाली नदीको उद्गम लिम्पियाधुराबाट बगेको काली नदी कुट्याङदी रहेको र इस्ट इन्डिया कम्पनी शासनकालमा विभिन्न समयमा प्रकाशित गरेका नक्साहरू विश्व 2018 को जनगणना मालपो तिरोतिरान लगायत तथ्यहरूले प्रमाणित गरेको छ। भारतले कालापानीमा सुरक्षा फौज राख्ने, कालापानी लिपुलेक क्षेत्रमा सडक निर्माण गर्ने जस्ता कार्य गरेको छ। यो सार्वभौम नेपालको राष्ट्रियतामाथिको अतिक्रमण हो, अन्तर्राष्ट्रिय कानुनको विरुद्धको काम हो र यो निन्दनीय कार्य हो। यो पृष्ठभूमिमा नेपाल सरकारले आफ्नो भूमि समेटेर नक्सा प्रकाशन गरी नेपालको निशाना छापमा भएको नेपालको नक्सा परिवर्तन गर्ने गरी जुन संविधान संशोधनको प्रस्ताव ल्याएको छ यो ऐतिहासिक कार्य हो। म फेरि पनि यसको स्वागत गर्न चाहन्छु। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानको रक्षा, सीमानाको रक्षा गर्ने दायित्व सरकारको हो। यो दायित्वलाई निर्वाह गर्ने ऐतिहासिक कार्यभार सरकारले निर्वाह गरेको छ। म आशा गर्दछु राष्ट्रियताको विषयमा हामी सबै एकै ठाउँमा उभिनेछौँ र सर्वसम्मति रूपमा यो संविधान संशोधनको विधेयक हामी पारित गर्नेछौँ। केही दिन यता केही माननीय सांसदज्यूहरूले कालापानी लिपुलेक नेपालको हो भन्ने मलाई थाहा छैन, यो नक्सा परिवर्तन गर्दा भारतको पनि समर्थन हुनुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिएको भन्ने सुन्नमा आएको छ। यो असत्य होस् भन्न चाहन्छु। यदि साँच्चै एउटा सार्वभौम राष्ट्रको संसद सदस्य भएर पनि राष्ट्रहित विरुद्धमा कोही कसैले बोलेको हो भने नेपाली इतिहासले हामी कसैलाई माफी दिने छैन। संविधानको धारा 5(2) ले राष्ट्रहित प्रतिकूल आचरण गर्ने कार्य दण्डनीय हुन्छ भन्ने व्यवस्था गरेकाले राष्ट्रहित विरुद्ध हुने कुनै पनि क्रियाकलापलाई दण्डको कठघरामा उभ्याउनका लागि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यानकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेले नेपालको संविधानको धारा 9 को 2 मा भएको व्यवस्था अनुसार
संविधानको अनुसूची 3 मा उल्लेख भएको नेपालको निशान छाप संशोधन गर्ने प्रयोजनका लागि सम्मानित संसदमा प्रस्तुत गरेको नेपालको संविधान दोस्रो संशोधन 2077 को म सरिदय स्वागत गर्न चाहन्छु। र सँगसँगै लामो समयदेखि झन्नै 60 वर्षदेखि नेपाली भूमिमा भारतीय फौजको उपस्थिति रहेको छ र नेपाली भूमिमा झन्नै 21 वर्षदेखि भारतीय सरकारले बाटो निर्माण गरिरहेको छ। यस अवधिमा कसैले पनि चुसम्म नबोलेको अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट भारतलाई यही संसदको रोस्टममा उभिएर उहाँले सत्यमेव जयतेको पाठ पढाउनु भएको छ र त्यसलाई सार्थकता दिनका लागि आज जुन व्यवहारमा संविधानको संशोधनको प्रस्ताव आएको छ म पुनः त्यसलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। संविधानको धारा 4(2) क ले त्यो बेलाको नेपालको जमिनलाई संविधान त कायम गरेको हामी सबैलाई ज्ञातै छ। त्यसपछि यसका केही पृष्ठभूमिहरूको कुरा गर्दाखेरि चाहिँ नेपालको अहिलेको जमिन, नेपालको सरहदभित्रको जमिन सन् 1816 को नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि हो। त्यही वर्षको डिसेम्बरको पूरक सन्धि हो। त्यसपछि 1860 को नयाँ मुलुक फर्काउने सहितको सन्धि हो र 1875 को दाङको चुरे क्षेत्रको जमिन फर्काउने प्रयोजनका लागि भएको सन्धि हो। त्यति मात्रै होइन, नेपालको यो जमिन हो भन्ने कुराको प्रमाण 2018 सालको जनगणनाले पनि भन्छ र पटक पटक नेपाली जनताले त्यो जमिनका लागि तिरेको तिरोले पनि बताउँछ। यी सम्पूर्ण तथ्यहरूका आधारमा लिम्पुवाधुरादेखि पूर्वपट्टिको नेपालको जमिन त्यो सम्पूर्ण नेपालको स्वामित्व र नेपालको अधीनस्थमा छ र भएको पटक पटक चाहिँ यी प्रमाणहरूले पुष्टि गर्दै पनि धेरैचोटि भारतले छापेका, इस्ट इन्डिया कम्पनीले छापेका नक्साहरूले पनि यो पुष्टि गर्दै पनि भारतले एकाएक गत नोभेम्बरमा यो क्षेत्रलाई आफ्नो नक्साभित्र बनाएर जुन नक्सा प्रकाशित गर्ने काम गर्यो त्यसले नेपाललाई गम्भीर रूपमा अपमान गरेको हामीले महसुस गरेका छौँ। त्यसकारण सिङ्गो राष्ट्र एकताबद्ध भएर त्यो जमिन फिर्ता गर्नका लागि हामी अगाडि बढ्नुपर्छ। यदाकदा यो संसदमा र बाहिर पनि केही जिम्मेवार व्यक्तिहरू, विधायकहरू पनि अरू कसैलाई सोधेर मात्रै नक्सा छाप्नुपर्छ भन्ने राष्ट्रघाती कुराहरू गरेको हामी पाइरहेका छौँ। त्यो प्रकारका गतिविधि गर्नेहरूलाई महाभियोगको प्रस्ताव त नहोला, तर राष्ट्रद्रोहको मुद्दा लगाउनका लागि सरकार अघि बढ्नुपर्छ भन्ने कुरा। सम्माननीय सभामुख महोदय, यो संविधान संशोधनको विषय जुन अनुसूची 3 मा रहेको निशाना छापको सन्दर्भमा यहाँ छलफलमा भाग लिइरहँदा मैले स्मृतिका केही साना कुराहरू, थोरै कुराहरू भन्न चाहन्छु। आज हामीले जुन कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको भूभागलाई नेपाली नक्सामा समेटेर नक्सा प्रकाशित गर्यो नेपाल सरकारले, त्यसको लागि नेपाल सरकार, नेपाल मन्त्री परिषदलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो विषय आजभन्दा करिब 25, 26, 27 वर्ष अगाडि प्रेमसिंह धामीले यही संसदमा कालापानी काठमाडौँलाई दुख्नुपर्छ भनेर उठाइरहँदा धेरै मान्छेहरूका लागि कालापानीको विषय नौलो थियो। 1962 मा भारतीय सेना कालापानीमा क्याम्प बनाएर, बङ्कर बनाएर बसिरहेको विषय चाहिँ नेपाली शासक वर्गहरूको नजरमा या त जानकारी नै थिएन, थियो भने पनि त्यो विषयमा कुनै बोल्ने, आवाज उठाउने अवस्था र सामर्थ्य नै थिएन। आज करिब 3 दशकको यो अन्तरालमा हामीले हाम्रो भूभाग नेपालको राजनीतिक नक्सामा समेट्न सफल भएका छौँ। त्यसको राजनीतिक र प्रशासनिक उपस्थितिको लागि भूभाग प्राप्त गर्ने कुरा अझै बाँकी नै छ। त्यसकारण नेपाल सरकारलाई यो विषयमा सफलता प्राप्त होस् भन्ने म शुभकामना दिन चाहन्छु। विषय यति मात्रै पनि होइन सभामुख महोदय, इतिहासमा हामीले सुनेका थियौँ, पूर्वमा टिस्टा, पश्चिममा काँगडा हामी पुगेको इतिहास छ र सुगौली सन्धिमा ब्रिटिस इन्डियासँग नेपालले युद्ध हारेको हो या जितेको, त्यसका इतिहासका तथ्यहरूको उत्खनन हुन बाँकी नै छ। आज पनि 10 वटा रेजिमेन्ट मध्ये 6 वटा रेजिमेन्ट गोर्खा आर्मीहरूले भारतीय राष्ट्रको लागि, भारतीय जनताको लागि सेवा गरेका छन्। 4 वटा रेजिमेन्टले ब्रिटिसको लागि सेवा गरिरहेका छन्। आज पनि
पनि गोर्खाहरू सिङ्गापुरमा पुलिसको रूपमा काम गरिरहेका छन्। अब इतिहासलाई एकपटक पुनरुत्खनन गर्न जरुरी छ र हाम्रा वयस्क युवाहरूले अरूको गुलामी गर्ने दिनको अन्त्य गर्दै पूर्वमा टिस्टा र पश्चिममा काँगडा पुग्ने नेपालीको धोकोलाई पुरा गर्नको लागि हामी सक्षम भएनौँ भने पनि हाम्रो आउने पुस्ता सक्षम हुनेछ। उहाँहरूको लागि पनि आज हामीले संसदमा यो विषय उठाएर संविधान संशोधनको विषयलाई यहाँ राष्ट्रिय रूपमा यसलाई एकता कायम गरेर जुन ठाउँमा पुगेका छौँ यसले भोलिको लागि मार्ग प्रशस्त गरेको छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र यो संशोधन एकदमै समय सामयिक छ र यो बेला मुलुक एकताबद्ध भएको बेलामा सबै राजनीतिक दल र नेपाली जनताप्रति नेपालको संसदको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, अतिक्रमित भूमि, कालापानी, लिपुलेक, लिम्पियाधुरा समेत समेटिएको नक्सा सार्वजनिक गर्दै संविधान संशोधनको ऐतिहासिक एवं साहसिक प्रस्ताव प्रस्तुत गरेकोमा म यो प्रस्तावप्रति दृढ समर्थन गर्दछु र केही दुखी आत्माहरूलाई र कुण्ठित आत्माहरूलाई चित्त नबुझे पनि यो मुलुकका सम्पूर्ण देशभक्तपूर्ण आन्दोलनमा लागेका देशभक्त नागरिकहरूको तर्फबाट यो ऐतिहासिक एवं साहसिक कदमको नेतृत्व गर्नुहुने वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति हार्दिक सम्मान व्यक्त गर्दछु, स्यालुट गर्दछु। जब यो विषयले संसदमा प्रवेश पायो, नक्सा सार्वजनिक भयो, प्रस्ताव दर्ता भयो अनि छिमेकी मुलुकमा पनि हलचल सुरु भयो, हाम्रो मुलुकमा पनि हलचल सुरु भयो। मैले सुने केही दुखी आत्माहरूले सोधे, यो नक्सा सार्वजनिक गर्दैमा हुन्छ के हुन्छ त? नक्सा सार्वजनिक गर्दैमा धेरै कुरा हुन्छ। म दुखी आत्माहरूलाई निवेदन गर्न चाहन्छु, नक्सा सार्वजनिक गर्दा के हुन्छ भन्दा भोलि कूटनीतिक पहलका लागि वार्ताको टेबलमा बसिरहँदा हो, कूटनीतिक पहलबाट नै हाम्रो गुमेको जमिन हामीले फिर्ता लिने हो, तर वार्ताको टेबलमा बसिरहँदा अतिक्रमित भूमि सहितको नक्सा लिएर बस्दा र अतिक्रमित भूमि बाहेकको नक्सा लिएर बस्दा कति फरक हुन्छ होला? अतिक्रमित भूमि, गुमेको भूमि, त्यो सहितको नक्सा लिएर टेबलमा बस्दा हजारौं अत्याधुनिक हतियार बोकेका, मेसिन गन बोकेका सेनाभन्दा पनि हाम्रो वार्ता टोली शक्तिशाली हुन्छ। त्यति बेला म धेरै समय लिन्न सभामुख महोदय, मलाई खुसी लागेको छ आज यो सदनभित्रको माहौल देख्दाखेरिमा भोलि डिएनए परीक्षण हुँदाखेरि नेपाल आमाका सन्तान सही सन्तान हो कि होइन भनेर डिएनए परीक्षण हुँदा हामी सबै सफल हुने मैले सङ्केत देखेको छु। डिएनए परीक्षण गर्दा हामी सबै नेपाल आमाका सन्तान हौँ, यसमा सफलता मिलोस् म शुभकामना दिन्छु। वर्तमान सरकारलाई पूर्ण सफलताको शुभकामना दिन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, म केमा रोलिङ हुन्छ केमा हुँदैन अलि अलमल्ने। सर्वप्रथम म यो संविधान संशोधन विधेयकको पूर्ण पक्षमा छु र समर्थन गर्दछु। छिमेकी राष्ट्र भारतबाट जबरजस्त रूपमा कब्जा गरिएको भूमि फिर्ता गर्ने यो अभियानको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सुस्पष्ट दृढताको उहाँको जुन भावना छ त्यसको म खुलेर प्रशंसा गर्छु। धेरै मान्यज्यूहरूले भन्नुहुन्छ देवत्वकरण नगरौँ, कुनै पनि मान्छेको प्रशंसा नगर्ने भने हाम्रो नेपालको इतिहासमा रामजन्म चौधरी, रामजन्म तिवारी, गजेन्द्र नारायण सिंह, गणेश मानसिंह, बीपी कोइराला, मदन भण्डारी, पुष्पलाल यस्ता मान्छेहरूको नाम नेपालको इतिहासमा पढ्न पाउने छैनन् पछिल्लो पुस्ताले। त्यसकारण पनि जसले मुलुकको लागि केही काम गरेको छ उसको बारेमा केही न केही त बोल्नै पर्छ। मैले यो धर्म राख्नुपर्छ ठानेको छु। प्रधानमन्त्रीको पदको लोभ लाग्न नगरिकन विगतमा नाकाबन्दीको विरुद्धमा डटेर सामना गर्नुभयो। अर्थात्
भारतीय विस्तारवादका विरुद्धमा एउटा डट्ने राजनेताको प्रशंसा गर्दा कसैलाई अलिकति अप्ठ्यारो नहोस्, कसैलाई ईर्ष्या पनि नलागोस् भन्ने मेरो भनाइ छ। मलाई यो संसदमा केही राष्ट्र विरोधी अभिव्यक्ति दिने मान्यज्यूहरू हुनुहुन्छ, त्यसकारण मलाई अचम्म लाग्छ र केही कुरा गर्न चाहन्छु। जसलाई यो देशको नक्सा मन पर्दैन त्यही देशको नक्सा भएको लोगो टाँस्न रहर गर्ने, छातीमा टाँस्न रहर गर्ने। जसलाई नेपाल मन पर्दैन त्यसलाई नेपालका ठुल्ठुला पदको मोह जाग्ने, अनि जसलाई राष्ट्रको पक्षमा बोल्ने पार्टीमा बस्नु छ त्यही राष्ट्रको पक्षमा बोल्ने पार्टीको माननीयहरू राष्ट्रको विपक्षमा बोलिरहेको अवस्थामा के हामीले त्यस्तो खराब धारणा राख्ने मान्यज्यूको विरुद्धमा बोल्नु पर्दैन? नेपालको संसदमा नेपाली बोल्नु पर्दैन? सांसदहरूको के नैतिकता हुँदैन? देशप्रति जिम्मेवारी हुँदैन? केही हुँदैन? व्यवहार हुँदैन? त्यसकारण हामीले यहाँ जे कुरा राखिरहेका छौँ मान्यहरूले, त्यो विषयान्तर जस्तो लाग्दैन। सीमाका बारेमा बोल्दा विषयान्तर हुँदैन, प्रधानमन्त्रीको बारेमा बोल्दा विषयान्तर हुँदैन, सरकारको बारेमा बोल्दा विषयान्तर हुँदैन। त्यसकारण हामीले विषयभित्र बोलेका छौँ। त्यसकारण पनि मैले अघि सुरुमै भने यो रुलिङ केमा हुन्छ मलाई थाहा छैन। र अन्त्यमा एउटा, भारतले 1816 को सुगौली सन्धि मान्दैन भने नेपालले मान्न जरुरी छैन। जति बेला भारत जन्मिएको थिएन त्यस बेला ब्रिटिस थियो, त्यो ठाउँमा ब्रिटिस र नेपालले सही गरेर गरेको सन्धि भारतले मान्दैन भने हामीले मान्नुपर्ने जरुरी किन? हामी भन्छौँ र आजदेखि म भन्छु, मेरो देशको सिमाना पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा, दक्षिणमा बिहारको अलीगञ्ज र माथि माननीय श्री झपट बहादुर रावल, यसपछि सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले वास्तविक सीमा कालापानी, लुपुलेक, लिम्पियाधुरा समेटेर नेपालको संविधान दोस्रो संशोधन 2077 सम्मानित सदनमा पेश गरेको छ। सरकारी विधेयकको रूपमा सदनमा प्रस्तुत भएको यो विधेयकले राष्ट्रभक्त नेपालीहरूको शिर उच्च भएको छ। नेपालको भौगोलिक अखण्डता रक्षाका लागि सरकारले चालेको कदमको म उच्च सम्मान गर्न चाहन्छु। संविधान संशोधन मात्र नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउने ऐतिहासिक कर्तव्य पुरा गर्ने यो महान कार्यमा सहभागी हुन पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु र मलाई खुसी लागेको छ। भारत, सम्माननीय सभामुख महोदय, भारतसँग नेपालका 26 जिल्लाको सीमा जोडिएको छ। 26 जिल्लामध्ये 23 जिल्लामा नेपालको 71 भन्दा बढी ठाउँ भारतले सीमा मिचेको छ। नेपालको करिब 606 वर्ग किलोमिटर भूभाग अतिक्रमण परेको छ। नक्सा प्रकाशनका साथसाथै अतिक्रमणमा परेको सम्पूर्ण भूमि फिर्ता गरी नेपालको भौगोलिक अखण्डताको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। म सम्माननीय सभामुख महोदय, नेपालको भौगोलिक अखण्डतामा निर्मम प्रहार हुँदा समेत नेपाल आमाको पक्षमा बोल्न नसक्ने तर विस्तारवादी शक्तिलाई फाइदा पुग्ने गरी निरन्तर वकालत गर्ने पात्रहरू गर्वमै तुइनुपर्ने थियो, तर यसो हुन सकेन। यस्ता पात्र प्रवृत्तिलाई हुन सक्ने राष्ट्रहित विपरीतका कार्य रोक्न सदनले उचित सावधानी अपनाउनु पर्दछ। कसैको उपनिवेशमा नपरेको राष्ट्रको नागरिकको शिर उच्च बनाउने दायित्व सदनको हाम्रो हाम्रा पुर्खाले रगतको नदीले कायम गरेको सिमाना जोगाउने दायित्व पनि हाम्रो। विस्तारवादी शक्तिका मतियारहरूलाई परास्त गरौँ, हाम्रो राष्ट्र, हाम्रो भूमिलाई जोगाउँ। सम्माननीय सभामुख महोदय, नेपालको नागरिकता बोकेर विस्तारवादी शक्तिको वकालत गर्ने सिङ्गो राष्ट्रमाथिको अपमान हो। यस्ता नेपाली नागरिकतालाई सिरानीमा राखेर यस्ता अभिव्यक्ति विषयमा केन्द्रित हुनुहोस् भन्ने सदस्य चाहन्छु र दुःख व्यक्त गर्न चाहन्छु। म हुन त कतिपय आवाजहरू सुनिँदै गरिरहेका छन्, नेपालको सीमा थाहा छैन। हुनसक्छ मलाई थाहा छ, जसले आमाको काखमुनि लडीबुडी खेल्छ त्यसलाई मात्र थाहा हुन्छ वास्तविक आमाको न्यानो माया कस्तो हुन्छ भनेर र आफ्नो आमाको अनुहार कस्तो हुन्छ भनेर। जसले आमाको काखमा लडीबुडी खेलेको हुँदैन त्यस्तालाई आफ्नो आमाको पहिचान समेत हुँदैन। म यही भन्न चाहन्छु। र हामीलाई कसैको 1 इन्च भूमि पनि चाहिएको छैन। हाम्रो भूमि कसैले यति विस्तारवादी अथवा कसैले हाम्रो भूमिलाई यति धावा बोल्छ भने बरु हामी मर्न तयार छौँ। हाम्रो भूमि हामी गुम्न दिँदैनौँ। भूमिलाई जोगाउनका लागि हामी हाम्रो आहुति दिन तयार छौँ भन्ने कुरा राख्दै बिदा हुन्छौँ। धन्यवाद। सम्मान्य सभामुखज्यू,
आज इतिहासको ऐतिहासिक दिनमा हामी उपस्थित भएका छौँ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीको नेतृत्वमा बनेको सरकारको तर्फबाट कानुन मन्त्रीले संविधानको दोस्रो संशोधन यहाँ प्रस्तुत गर्नुभएको छ। म त्यसलाई समर्थन गर्न चाहन्छु र यो दिन ल्याउनको निम्ति अग्रजहरूले जहाँ जहाँ जे भूमिका खेले ती अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो हामी यो सदनमा आइसके सायद यो पहिलो विषयवस्तु होला। संसदमा प्रतिनिधित्व गर्ने सबै पार्टीहरूले, सबै साथीहरू एक भएर हामी राष्ट्रियताको बारेमा उभिएका छौँ। बाहिर सडकमा सबै जनताहरू 3 करोड जनताहरूको समर्थन छ। यो ऐतिहासिक क्षणमा एउटा गणतान्त्रिक नेपालको नागरिक भएको साँचो अनुभूति भएको छ। यो अनुभूति पनि म राख्न चाहन्छु। हामी सबैलाई थाहा छ सुगौली सन्धिको आधारमा हामीले हाम्रो सीमाको, हाम्रो जमिनको दाबी गरिरहेका छौँ। सुगौली सन्धिमा स्पष्टका साथ भनिएको छ कि महाकाली पूर्व, महाकाली पश्चिम चाहिँ नेपालको राजाले अब दाबी गर्ने छैनन् भन्ने कुरा प्रष्ट हुँदाहुँदै भारतले हामीलाई हेपेर चेपेर हाम्रो विरुद्ध हामीलाई विभिन्न ढङ्गले दुःख दिने काम गर्यो। त्यो खेदजनक छ र त्यसलाई हामीले यहाँ साथीहरूले धेरै तर्क आएको छ नक्साले के गर्छ। नक्सा नै मुख्य कुरा हो, बाँकी कुरा हामी नक्साको आधारमा निर्माण गर्ने कुरा हो र हामी टेबलमा छलफल गरौँला। मुख्य हाम्रो आकृति हामीले जो प्रश्न गरेका छौँ यो प्रति गर्वको अनुभूति भएको छ। हामीलाई थाहा छ हाम्रा अग्रजहरूले भारतको लोकतान्त्रिक आन्दोलनमा सहभागी भए, समर्थन गरे। पछि नेपालमा गणतन्त्र आइसकेपछि पहिलो प्रथम प्रधानमन्त्री प्रचण्डले इन्डिया जाँदाखेरि 1950 लगायतका सन्धिहरू पुनरावलोकन गरौँ र नयाँ आधारमा समानताको आधारमा सम्झौता गरौँ भन्ने कुरा उठ्यो। पछि केपी ओली जाँदा पनि त्यसरी नै कुराकानी उठ्यो, तर आनाकानी गरिएको थियो। तर आज 3 करोड नेपालीहरूको साथ लिएर हामी एउटै स्वरमा भनिरहेका छौँ कि त्यो काला पानी हाम्रो हो, उसले भारतीय सेना फिर्ता गर्नुपर्छ। उसले अनैतिक ढङ्गले हाम्रो नक्सा पनि उसको ठाउँमा राखेर गर्यो। यदि यो होइन, यसलाई अझै इन्कार गर्छ भने हामी दृढतापूर्वक भन्न सक्छौँ कि इस्ट इन्डिया कम्पनीले भारत छोडेर जाँदा भारतका भूभाग, पाकिस्तानका भूभाग आआफ्ना हुन्छ भने टिस्टा र काँगडा नेपालका पनि थिए, त्यो हाम्रो किन नहुने? हामी यसरी पनि छलफल गर्न सक्छौँ। अब यो प्रस्तावलाई हामीले पास गरेकै दिन नेपाल सरकारको तर्फबाट हामीले भन्न सक्नुपर्छ दिल्लीलाई पनि र भारतीय राजदूतलाई पनि कि यो हल गर, होइन भन्ने कुरा के हो भनेर उठेपछि हामीले नजित्ने कुरै छैन। यो नेपाली जनताको, गणतान्त्रिक नेपालको पहिलोचोटि स्वाभिमानीपूर्वक नेपाली जनता एकै ठाउँमा उभिएर भएको ऐतिहासिक उपलब्धि हो। यसलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। सङ्गीतकार गोपाल इन्जनको स्वरमा आफ्नै सिर्जनामा गायक गीत आज सबै नेपालीलाई छोएको छ। आज म यो संसदमा 1-2टा कुराले स्तब्ध पनि भएको छु। आज सिङ्गो नेपाली जनता 3 करोड देश विदेशमा रहने सिङ्गो संसद संस्थापक्ष, प्रमुख प्रतिपक्ष, अन्य प्रतिपक्ष र सरकार र सरकारसँग जोडेको राजनीतिक दलहरू हामी एकै छौँ, एकै ठाउँमा छौँ। तर यहाँ एकले अर्कालाई कटाक्ष गर्ने सबैभन्दा बढी प्रधानमन्त्री राष्ट्रवादी, त्यसपछि उहाँका मन्त्रीहरू, त्यसपछि उहाँका गुटका मान्छेहरू, त्यसपछि उहाँका पार्टीका मान्छेहरू, अलिक कम राष्ट्रवादी प्रतिपक्ष, त्यसपछि अरू प्रतिपक्ष जस्तो छ भनेर एकले अर्कालाई कटाक्ष गरियो। प्रधानमन्त्रीले आफ्नो भूमि फिर्ता गर्नका निम्ति खुट्टो मात्रै उचाल्नु भएको छ, तर यो भूमि फिर्ता गरिसक्नु भएको छैन। जुन दिन प्रधानमन्त्रीले यो भूमि फिर्ता गर्नु होला त्यो दिन देवत्वकरण गरौँला, मेचीदेखि महाकालीसम्म उहाँलाई रथयात्रामा हालेर हेरौँला। तर अहिले नै यति धेरै कसैको देवत्वकरण गर्नुपर्ने जरुरी छैन। तर एउटा कुरा मैले भन्नुपर्दछ, राष्ट्रियताको सम्बन्धमा आज आएको जुन मुद्दा छ लिपुलेख र लिम्पियाधुराको बेला, कुनै बेला संविधान जारी गरिसकेपछि भारतले नाकाबन्दी लगाएर कोही बोर्डरमा सुते जस्तो, कोही भारततिर फर्केर गाली गरेर जस्तो, भोट लुटे जस्तो होइन। त्यसैले अबका दिनमा हामीसँग धेरै चुनौतीपूर्ण छ। महामानव बिपी कोइराला 2016 सालमा चीनमा जाँदै गर्दा तत्कालीन क्रान्तिका नेता माओ सेतुङ र तत्कालीन प्रधानमन्त्री चाउ एन लाईलाई एकै ठाउँमा राखेर भन्नुभएको थियो भूमि नेपालको भनेर जसरी सगरमाथा फर्काउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतसँग त्यसै गरी वार्ता गरेर यो भूमि फर्काउनु पर्नेछ। मलाई लागेको छ प्रधानमन्त्रीको देवत्वकरण गर्दै गरौँला, तर प्रधानमन्त्रीले आजका दिनसम्म हामीसँग सहमति सहकार्यको कुनै अर्थ छैन। हामी राष्ट्रियताको मुद्दामा नेपाली कङ्ग्रेस संसदमा मतदान गर्ने मात्र होइन, यो लोगो छोडेर नेपाली सेनाको पोसाक लगाएर लिपुलेख र कालापानी जान पनि तयार छ। कलमले होइन रगतले पनि सैचाप गर्न तयार छ। तर प्रधानमन्त्रीज्यू आजका दिनसम्म तपाईँले भारतको प्रधानमन्त्रीलाई तपाईँको बर्थडेमा
तपाईलाई शुभकामना दिने ट्विट गरेर दिने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, तपाईको मृगौला प्रत्यारोपण गर्दा भारतमा आउनुस्, मृगौला प्रत्यारोपण गरिदिन्छु भन्ने भारतको प्रधानमन्त्री मोदीसँग तपाईले फोन गरेको कूटनीतिक माध्यमद्वारा यो समस्या समाधान गर्न खोजेको कुरा कहीँ पनि बाहिर आएको छैन। अब तपाईको नियतमाथि नक्सा जारी गरेर लोगो त परिवर्तन गरौँला। जुन दिनसम्म नेपाली जनताले त्यो भूमि फिर्ता गर्दैनन् तबसम्म हाम्रो सडकदेखि सदनसम्मको सरकारलाई खबरदारी, हामीले भारतसँग वार्तामा बस्ने, भारतबाट यो भूमि फिर्ता गर्ने तपाईँ मार्फतै हो। तपाईँ मार्फत तपाईको खुट्टा बलियो बनाउन, तपाईको आँखा चम्किलो बनाउन, तपाईको मुटु बलियो बनाउनका निम्ति नेपाली कांग्रेस पार्टी अर्को मृगौला मात्र होइन कि 10 पोका रगत बिन्द पनि तयार छ। तर तपाईको खुट्टा बलियो बनाउनु होला। हामीलाई शङ्का लागेको छ, हिजो भोट लिने बेला जे भन्नुभएको थियो आज त्यस्तो देखिएको छैन। तर नक्सा आउँदैमा एउटा नक्सा त प्रकाशन नेपाल विद्यार्थी सङ्घले आजभन्दा 1 वर्ष अगाडि सडकमा पनि गरेको थियो, अखिलले पनि गरेको थियो होला। अन्य सम्माननीय सभामुख महोदय, आज हामीले एउटा गम्भीर विषयमा छलफल गर्दैछौँ र सबैलाई म निवेदन के गर्दैछु भने हामीलाई राष्ट्रियतामा शङ्का नगर्नुस् भन्ने अनुरोध गर्छु। नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाधीनताप्रति हाम्रो दुईमत छैन, हामी पटक पटक भनिरहेका छौँ। तर पनि आज मैले सुन्दाखेरि जुन अनर्गल कुरा सरकार पक्षबाट आइराखेका रहेछ भने त्यस्ता कुरालाई हामीले समर्थन गर्न मिल्छ? त्यस किसिमबाट होच्याउन सकिन्छ? त्यस किसिमबाट कसैले कसैलाई रगतको कुरा गर्न सकिन्छ? यदि रगतको कुरा गर्ने हो भने इतिहास हेर्नुपर्ने हुन्छ। त्यसकारण म सभामुख समक्ष निवेदन के गर्छु भने यस किसिमका गम्भीर विषयमा म मात्रै राष्ट्रवादी हुँ अरू होइनन् भन्ने कुराको कल्पना नगर्नुहोस्, अझ मेरो अनुरोध छ। सभामुख महोदय, आज जुन संविधान संशोधनको प्रश्न उपस्थित भएको छ त्यसमा 1-2 लाइन म टेक्निकल धेरैले व्याख्या गर्दिनँ, किन हामीसँग एउटा लिखित संविधान छ। संविधानले केही कुरा निर्दिष्ट गरेका छ र सरकारले यो प्रस्ताव बनाउँदाखेरि त्यतातिर पनि ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लागिराखेको छ। संविधानको धारा 4 को क खलाई पनि हेर्नुपर्ने थियो, किनभने यो भूभागसँग सम्बन्धित विषय हो। नक्सा भन्ने कुनै कागज होइन, नक्साले भूभागलाई समेट्छ, भूभागको कुरा गर्छ भने हाम्रो संविधानको धारा 4 लाई पनि हेर्नु पर्थ्यो। त्यसै किसिमबाट हामीले आफ्नो भूभागलाई 7 प्रदेशमा बाँडेका छौँ र कहाँ कहाँ हाम्रो छ भन्ने कुरा गरेका छौँ भने त्यहाँ पनि नोटिस गरिदिएको भए सरकार धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लागिराखेको छ। म एउटा खाली सल्लाह दिइराखेको छु सरकारलाई। सभामुख महोदय, सुगौली सन्धि भएकै हो, दुई पक्षमा भएको हो। हार वा जितको कुरा गर्नुस्, समय सापेक्ष सुगौली सन्धि भएको हो। त्यसपछि देशले विभिन्न सन्धि गरेका छ, महाकाली सन्धि गरेका छ, 1950 को सन्धि गरेका छ। कसले कसले गरे हो आत्मालाई साक्षी राखेर आज सोचोस् यो इतिहासको काल घडीमा के गर्नुभयो। राष्ट्रवाद त्यो हो। कसले भूमि गुमाए त्यो आज सोच्नु पर्ने अवस्था स्थिति रहेछ। तर यो प्रयास अहिले जुन सुरु भयो एउटा राम्रो प्रयासको सुरुवात भएको छ। यसलाई अझ विशेष रूपबाट अझ गम्भीर रूपबाट चिन्तन गरिकन अगाडि बढ्नु थियो। लास्टमा म 1 लाइन मात्रै सभामुख महोदय, म प्रधानमन्त्रीको कुरासँग ज्यादै सहमत छु। अहिले लामो कुरा म गर्दिनँ। स्वयं प्रधानमन्त्रीजीले रोस्टममा खडा भएर यसको विवादको समाधान एकमात्र कूटनीतिक प्रयास हो भन्ने आफै बोल्नु भएको छ। सभामुख अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।